नमस्कार कार्यक्रम एनटीवी हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे दर्शकवृन्द हामी यस कार्यक्रममा तपाईका जिज्ञासा चासो गुनासो र जनचासोका विषयहरू लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट समाधान खोज्ने प्रयास गर्छौं र सम्बन्धित निकायलाई जगजगाउने हाम्रो अभियान निरन्तर जारी छ आज पनि तपाईले पठाउनु भएका तपाईका चासोहरू सम्बोधनका लागि हामी उपस्थित भइसकेका छौं आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाई पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ अब क्रममा तपाईले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौं कार्यक्रम एनटीवी हटलाइनमा तपाईका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल व्हाट्सएप र भाइबर 9847790075 फेसबुक एनटीवी हटलाइन इमेल ntvhotline@gmail.com तपाईं पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा चासो समस्याहरू छन् भने हामीमाझ पठाउन सक्नुहुन्छ तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ दर्शकवृन्द डेयरी उद्योगले जुन उद्योगीहरूले एकतर्फी रूपमा गरेको दुधको मूल्य वृद्धि फिर्ता भएको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक खरालको उपस्थितिमा मङ्गलबार भएको छलफलपछि उद्योगीले मूल्यवृद्धि फिर्ता लिन सहमत भएका हुन् र दुधको खुद्रा मूल्य प्रति लिटर 14 रुपियाँ वृद्धि गरेपछि यसको चर्को विरोध भएको थियो र यो विषयमा हामीले हिजो कार्यक्रममा कुरा उठाएका थियौँ र हिजो नै यो विषय सम्बोधन भएको छ यसको लागि सम्बन्धित निकायलाई हामी धन्यवाद दिन चाहन्छौँ दर्शकवृन्द राहदानी वितरण अनिश्चितकालका लागि बन्द भएको छ र खास गरी राहदानी विभागले मङ्गलबारदेखि अनिश्चितकालका लागि राहदानी वितरण कार्य बन्द गरेको जनाएको छ किनकि केही दिन अगाडि सरकारले राहदानी वितरण अलिकति सहज बनाउनका लागि निर्देशन दिइसकेको अवस्था थियो तर त्यो निर्देशन सँगसँगै अहिले राहदानी वितरण बन्द भएको छ यो विषयमा केही चासो र जिज्ञासाहरू हामी माझ आएका छन् यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसै गरी आज हामीले उठाउन खोजेको राहदानीसँग सम्बन्धित अर्को विषय पनि छ खास गरी गुल्मी जिल्लाको जुन रुरी क्षेत्र गाउँपालिकाको अङ्ग्रेजी नाम राहदानी विभागको अनलाइन सफ्टवेयरमा गलत हुँदा विदेश पुगिसकेका र विदेश जान खोजिरहेका गाउँपालिकाका वासीहरू समस्यामा परेका छन् यो विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दछौँ खास गरी यो विषय किन यस्तो समस्याको रूपमा आयो र यसको समाधानको लागि गाउँपालिकाले कस्तो खालको पहल गरिरहेको छ यो विषयमा हामी कुराकानी गर्दछौँ यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामी समक्ष गुल्मी स्थित रुरी क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु गेवाली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अध्यक्षज्यू यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद अध्यक्षज्यू जस्तो एक खालको गुनासो आएको छ विदेश गएका र विदेश जान खोज्नेहरूले गाउँपालिकाको नामकै कारणले गर्दा राहदानीमा समस्या भयो भन्ने गुनासो गर्नुभएको छ खास के कुरा नमिल्नाले यस्तो समस्या आएको छ र तपाईँ यसमा कति जानकार हुनुहुन्छ यहीबाट कुराकानी सुरु गरौँ यो हाम्रो रुरी क्षेत्र गाउँपालिका इङ्ग्लिस नाम अङ्ग्रेजी स्पेलिङ गलत हुँदाखेरि अहिले रुरी क्षेत्र पासवर्ड परेको जो पढ्नको बाहिर अथवा अन्य रोजगारीको सिलसिलामा बाहिर जान खोज्नुभएको छ उहाँहरूलाई चाहिँ अलिक समस्या आएको छ यो करिब छ महिना त्यही 20-22 गतेतिर यस्तो खालको समस्या हामीलाई जानकारीमा समस्या न हामीले पनि त्यसलाई चाहिँ मसिन जब ठ्याक्क आयो यो समस्या चाहिँ नजिकबाट समाधान गरे हामीले गरेका जस्तो रुरू क्षेत्र गाउँपालिका पछाडि हाम्रो सम्पूर्ण हाम्रो वेबसाइटदेखि लिएर सबैमा जो हाम्रो नाम राखेको छ होइन हाम्रो राजपत्रमा पनि हाम्रो RURUKSHETRA भन्ने हाम्रो स्पेलिङ रहेको छ तर पासपोर्ट नागरिकता परिचय पत्र लगायतका कागजातहरूमा अथवा त्यो सफ्टवेयरमा RURUCHHEE हामी यति बेला रुरू क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु गेवालीसँग कुराकानी गरिरहेका छौँ अलिकति अडियोमा समस्या भएको कारणले हामी उहाँसँग फेरि जोडिँदैछौँ जस्तो कि त्यहाँ राहदानी अथवा नागरिकता अथवा जुन कुनै सफ्टवेयरबाट दिने विषयहरू छन् राष्ट्रिय परिचय पत्र यो विषयहरूमा अलिकति समस्या आएको भनेर र अलिकति त्यो रुरू क्षेत्र गाउँपालिकाको जुन खालको त्यो स्पेलिङ छ स्पेलिङ लेख्नुपर्ने ठाउँमा एउटा स्पेलिङ हुनुपर्ने ठाउँमा अर्को स्पेलिङ भएको भनेर त्यहाँबाट उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र अलिकति अडियोमा समस्या आएपछि हामी फेरि उहाँसँग जोडिँदैछौँ अध्यक्षज्यू हामीलाई सुन्दै हुनुहुन्छ हजुर हजुर जस्तो अघि हामी कुराकानी गर्दै गर्दाखेरि अलिकति अडियोमा डिस्टर्ब आएर फेरि हामी टेलिफोनमा जोडिएका हौँ जस्तो अङ्ग्रेजीमा स्पेलिङ फरक पऱ्यो भन्नुभयो खास कस्तो खालको फरक परेको हो जस्तो रुरू क्षेत्रमा हाम्रो सबै राजपत्रदेखि लिएर सबैमा हाम्रो वेबसाइटहरू सबैमा चाहिँ RURUKSHETRA छ होइन रुरू क्षेत्र
तर हाम्रो यो जुन पासपोर्ट नागरिकता नाबालिका परिचय पत्र लगायतको सफ्टवेयरमा चाहिँ सिएचएच भएछ त्यहाँ होइन आरयुआरयु सिएचएच इटिआरए भयो त्यस कारणले गर्दाखेरि यो अब यो मसिनरी जति बेला समस्या पऱ्यो त्यति बेलामा थाहा हुने कुरा भयो सबैले ख्याल पनि गर्नु भएन अब यो त वर्षौँदेखि चलिराखेको कुरा होइन अब एकजना बहिनीले चाहिँ जापानको लागि एप्लाई गर्नुभएको रहेछ त्यो स्पेलिङ चाहिँ फरक परिसके पछाडि उहाँको डकुमेन्टहरू रिटर्न आयो त्यसपछि उहाँले पहिला सुरुमा हामीलाई यस्तो समस्या पऱ्यो यसलाई कसरी करेक्सन गर्ने होला भन्नुभयो त्यसपछि मैले तुरुन्तै छ महिना बिस एक्काइस गतेतिर उहाँले त्यो भन्नुभएको थियो मैले चौबिस गते जिल्ला प्रशासनलाई पत्र लेखेर यो समस्याको समाधान गर्नु पऱ्यो भनेर पत्र लेखेँ अनि जिल्ला प्रशासनले पनि माथि विभागमा लेखेर पठायो अनि विभागमा मैले पनि सोधेँ सम्पर्क गरेँ सबै ठाउँमा चाहिँ मैले यो समस्या भयो यसलाई चाहिँ हल गर्नु पऱ्यो भनेर हामी लाग्यौँ त्यस पश्चात धेरै रुरु क्षेत्रवासीले चाहिँ यस्तो समस्या भयो भनेर चाहिँ उहाँहरूले लगातार एकपछि अर्को गर्दै धेरै मान्छेहरूले हामीलाई यस्तो समस्या पऱ्यो भनेर भन्नुभयो अब हामीले गर्नुपर्ने पहलमाथि विभागमा सम्बन्धित निकायमा चाहिँ हामीले पटक पटक एकचोटि होइन पटक पटक हामीले घचघचाएका छौँ तर घचघचाउँदा घचघचाउँदा पनि अब हिजोको दिनसम्म आज के भएको छ आज चाहिँ म अपडेट छैन त्यो सफ्टवेयर सचियो कि सचिएको छैन होइन तर हिजोको दिनसम्म चाहिँ त्यो सफ्टवेयर चाहिँ सचिएको छैन मैले जिल्ला प्रशासनमा नियमित म सिडिओ साहबको सम्पर्कमा छु जस्तो तपाईँले अब भनेअनुसार छ महिना एक्काइस गते भनेपछि अब आज नौ महिना एक्काइस गते झन्डै तिन महिना हुँदै गर्दाखेरि तपाईँले दिएको निवेदनको तिन महिना हुँदै गर्दाखेरि पनि कार्यान्वयन भएको छैन सचिव भएन त्यही भएर म आफैलाई पनि यो कुरामा म असाध्यै दुखी छु मैले आज सामान्य प्रधानमन्त्रीज्यूलाई पनि मैले बिहान भेटेको थिएँ भेटेर उहाँको सचिवालयमा चाहिँ मैले यो कुरा पनि जानकारी गराएको छु यस्तो समस्या चाहिँ भयो यसलाई चाहिँ हल गरिदिनु पऱ्यो भनेर मैले भनेको छु हुन्छ हामी यसलाई छिटै हल गर्छौँ भनेर पनि भन्नुभएको छ होइन यो त भयो तपाईँहरूले प्रधानमन्त्रीलाई भेटेर प्रधानमन्त्रीको सचिवालयबाट पाउने आश्वासन अब तपाईँले गृह अथवा परराष्ट्र अथवा राजधानी विभाग जुन सम्बन्धित छन् परिचय पत्र दिने नागरिकता अथवा जन्म दर्ता यो सम्बन्धित ठाउँहरूमाको जवाफ के आएको छ यो तिन महिनाको बिचमा यो बिचमा वास्तवमा हुन्छ गर्ने गराउँदा हुन्छ हामी पहल गरिरहेका छौँ भन्ने कुरा चाहिँ गर्नुभयो मैले हिजो चाहिँ गृहमन्त्रीसँग पनि भेटेर लाउन यस्तो समस्या छ भनेर उहाँको सचिवालयसँग भेट्ने कोसिस चाहिँ गरेको थिएँ अब अहिले भेट्न सम्भव छैन भन्नुभयो र मैले यो डकुमेन्ट जो चिठी बनाएर पठाएको थिएँ त्यो कुरा मैले उहाँको सचिवालयमा पनि पठाइदिएको छु होइन मैले वाट्सएप गरिदिएको छु र मैले भन्न पर्ने ठाउँहरूमा अब यो कुरा सानो हो होइन तर मान्छेहरूलाई धेरै अप्ठ्यारो पऱ्यो अब इमिग्रेसनमा जाँदाखेरि रोकिने अन्य अन्य ठाउँमा जाँदाखेरि रोकिने अब नेपालभित्र त समस्या रहेन इङ्ग्लिस प्रयोग हुने कुरा भएन तर नेपालबाट जब मान्छे बाहिर जान्छ त्यति बेला चाहिँ मान्छेलाई अप्ठ्यारो परिसके जहाँ कोही पनि हुँदैन आफ्नो त्यति बेला भनेको त्यही पासवर्ड मात्रै हो डकुमेन्ट मात्रै हो होइन त्यो ठाउँमा जाँदै गर्दा चाहिँ त्यति बेला नै समस्या भइसके पछाडि यसलाई तुरुन्तै चाहिँ हल गर्नुपर्छ भनेर चाहिँ मैले भनेको अब हुन्छ ल गरौँला भइहाल्छ भन्ने कुराकानी चाहिँ आयो तर चाहिँ ठ्याक्कै ठोस रूपमा चाहिँ सचेर आएन भनेपछि अब अहिले यो राष्ट्रिय परिचयभरि चाहिँ यो समस्या धेरै गाउँपालिकाहरूको धेरै स्थानीय तहहरूको चाहिँ छ भन्ने कुरा चाहिँ सुन्नमा आएको जस्तो अब छ महिना एक्काइस गतेदेखि नै यो थाहा पाइसकेपछि अब अहिले सिफारिस दिने अथवा त्यो इन्ट्री गर्ने कुराहरू के गर्नुभएको छ काम रोकिएको छ के छ त्यो चाहिँ काम चाहिँ रोकिएको छैन अब मान्छेलाई बाध्यता छ होइन उहाँहरू जानुभएको छ अब बाध्यताको कारणले गर्दाखेरि उहाँहरूले पासपोर्ट पनि बनाइरहनु भएको छ नायरता पनि अब नाबालिका परिचय पत्रहरू पनि सबै बनेको छ होइन तर काम चाहिँ रोकिएको छैन तर उहाँहरूले अब यस्तो अप्ठ्यारो हो जो चाहिँ अलि अस्ट्रेलियातिर जापानतिर पढ्नको लागि जाने स्टुडेन्टहरू जो मान्छेले यस्तो समस्या छ भन्ने थाहा पनि पाइरहनु भएको छ उहाँहरूले सम्पर्क गर्नुभएको छ भर्खरै पनि मलाई एकजनाले सम्पर्क गर्नुभएको थियो अब यो वेबसाइट नै चेन्ज गरौँ अब यो धेरैले पासवर्ड बनाइसक्नुभयो अब यो वेबसाइट अनि राजपत्रमा जो नाम राखेको छ त्यसलाई नै चेन्ज गरौँ भन्ने हिसाबले पनि कुरा गर्दै हुनुहुन्थ्यो एकजना सेवाग्राहीले होइन त्यहाँको हाम्रो एकजना चाहिँ जनताले पनि त्यो जनताको स्तरबाट पनि त्यो कुरा चाहिँ आएको छ तर अब यसलाई छिटोभन्दा छिटो चाहिँ हल गर्नुपर्छ भनेर भनेका छौँ अब हामीले चेन्ज गर्न मिल्ने भएको भए अब गरि नै हाल्थ्यौँ होइन माथिल्लो निकायले गर्नुपर्ने भएको कारणले हाम्रो तर्फबाट हामी धेरै पहल गरिराखेका नै छौँ भनेपछि यो समस्याको विषय सम्बन्धित ठाउँमा तपाईँले पुऱ्याउनु भएको छ हामी पनि सम्बन्धित ठाउँमा पुऱ्याउँदैछौँ आश गरौँ यो छिट्टै सचिएला एकदम ल तपाईँहरूको पनि यसमा चाहिँ सकारात्मक पहल रहने विश्वास चाहिँ लिएको छु हुन्छ धन्यवाद छ यो समयको लागि
उहाँ हुनुहुन्थ्यो गुल्मी स्थित रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु गेवाली, र हामीले उहाँसँग खास गरी गाउँपालिकाको जुन नाम छ त्यो अङ्ग्रेजीमा स्पेलिङमा फरक पर्दै गर्दाखेरि त्यहाँबाट राहदानी बनाएका अथवा राष्ट्रिय परिचय पत्र बनाउँदै गरेका व्यक्तिहरूलाई समस्या परेको छ, र विदेशमा पुगिसकेपछि पनि त्यो खोज्दै गर्दाखेरि अलिकति समस्या परेर उहाँसँग पनि त्यो कुरा पुगेको रहेछ र उहाँले पहल पनि गर्नुभएको छ र हामीसँग पनि त्यो कुरा आएको थियो। र एउटा दुःखद कुरा के हो भन्दा 6 महिना 21 गते या भनौँ असोज 21 गतेदेखि अहिलेसम्म 3 महिनाको अवधिमा पनि यो विषयलाई सल्टाउन नखोज्नु अथवा यो विषयको समाधान नखोज्नु कतै कतै गैर जिम्मेवारी हो कि अथवा काम गर्न नभ्याएर हो, यो चाहिँ समयले बताउला। यो विषयमा हामी कुराकानी गर्दै जानेछौँ। दर्शकवृन्द, राहदानी वितरण अनिश्चितकालका लागि बन्द भएको जुन राहदानी विभागले जानकारी दिइसकेपछि यति बेला किन बन्द भयो, कारण के हो भनेर धेरै मानिसहरूले चासो व्यक्त गर्नुभएको छ र यो विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। यो विषयमा कुराकानी गर्नका लागि राहदानी विभागका निर्देशक एवं प्रवक्ता दुर्पदा सापकोटा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब एकातर्फ सरकारले राहदानी विभागमा भिडभाड हुनु हुँदैन, काम छिटो हुनुपऱ्यो भनेर निर्देशन दिँदै गर्दा तपाईँहरूले फेरि राहदानी वितरण अनिश्चितकालका लागि रोकियो, बन्द गर्नुपर्ने अवस्था आयो भनेर नोटिस जारी गर्नुभयो। खास यो के परिस्थितिले यो स्थिति सिर्जना भएको हो, यहीँबाट कुराकानी सुरु गरौँ। पहिला त म तपाईँलाई नै अलिकति करेक्ट गर्न चाहे होइन, सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन्छु कि यो अवसरको लागि होइन। मैले चाहिँ हजुरलाई एउटा एकदम विनम्र के अनुरोध गर्न चाहेँ भने, हामीले हिजो निकालेको प्रेस विज्ञप्तिमा चाहिँ सूचना जुन छ त्यसमा चाहिँ हामीले सेवा अवरुद्ध भएको होइन, हाम्रो वितरण मात्रै राहदानीको वितरण प्रक्रिया मात्रै अहिले अलिक केही ढिलाइ मात्रै भएको हो, पुरै राहदानी सम्बन्धी सबै सेवा चाहिँ अहिले अवरुद्ध भएको होइन, बन्द भएको होइन। म हजुर मार्फत र नेपाल टेलिभिजन मार्फत एकदम क्लियर गराउन चाहन्छु, हाम्रो चाहिँ अहिले पासपोर्टको फर्म बुझाउने, पैसा तिर्ने, बायोमेट्रिक गर्ने, अनि पहिला यो अलिक पहिल्यै अप्लाई गरेको पासपोर्टहरू पनि लिन सक्ने पनि लिन पाइन्छ अहिले, भनौँ न त्यो सेवा चाहिँ नियमित रूपमा चलिने राखेका छ। अहिले हाम्रो के भएको भन्नुहुन्छ भने, एउटा सर्टेन सिस्टममा चाहिँ पासपोर्ट प्रोडक्सनको भनौँ न, जब बायोमेट्रिक गरिसके पछाडि चाहिँ हामीले डेटा लिन्छौँ अनि त्यो डेटालाई चाहिँ भेरिफाई गरेर भ्यालिडेट गर्नुपर्छ हो, त्यो स्टेजमा चाहिँ अलिकति प्राविधिक समस्या परेको हुनाले चाहिँ हामीले पासपोर्ट चाहिँ टाइममा वितरण गर्न नसक्ने अवस्था आयो। इट मिन्स कि हामीले 3 दिनमा पासपोर्ट दिन्थ्यौँ, मानौँ अस्ति 2 तारिक अप्लाई गर्नुभएको, जस्तै 17 गते अप्लाई गर्नुभएकोलाई चाहिँ हामीले हिजो 19 गते पासपोर्ट दिनु पर्थ्यो, तर हाम्रो त्यो प्राविधिक समस्या भएको भएर चाहिँ हामीले हिजो पासपोर्ट दिन नसक्ने भयौँ। अनि सबैजनालाई चाहिँ किन होला, मेरो 3 दिन भइसक्यो पासपोर्टको मेसेज पनि आएन, केही पनि मलाई खबर भएन भन्ने कुराहरू आउँछ भनेर चाहिँ हामीले त्यो सूचना चाहिँ जसले पासपोर्ट अप्लाई गर्नुभएको छ अहिले समस्या भएर हामीले 3 दिनमा पासपोर्ट दिन नसक्ने स्थिति छ। त्यही भएर जब हजुरहरूलाई एसएमएस आउँछ अनि मेसेज आउँछ विभागबाट अनि पासपोर्ट लिन आउनु होला भनेर सूचना गरेको हो, तर अनफर्चुनेटली हामीलाई एकदमै दुःख लागिरहेको छ कि यसलाई एकदम कुन अलि फरक ढङ्गले चाहिँ यसलाई इन्टरप्रिटेसन भयो गृहमन्त्रीले पनि त्यहाँ निरीक्षण गर्नुभयो, प्रधानमन्त्रीबाट पनि निर्देशन भयो, मन्त्री परिषदले पनि एक खालको निर्णय गर्यो, त्यसको दबावले गर्दा कर्मचारीहरूले नै कतै सिस्टममा समस्या आयो भनेर असहयोग गर्न खोज्नुभयो कि भन्ने खालको एक खालको आरोप जस्तो लाग्यो कि तपाईँहरूलाई। त्यही भएर यो चाहिँ एकदमै दुःख छ र एकदमै यो अलिकति भ्रमपूर्ण पनि भयो होइन, यो चाहिँ यस्तो समाचारहरू एकदम धेरै चाहिँ एकदम भ्रमपूर्ण पनि भयो, यसले गर्दा सर्वसाधारण सबैजनालाई चाहिँ यसले एकदमै ठुलो भ्रम छर्यो होइन। हामी चाहिँ एकदमै कमिटेड छौँ अनि सरकारको निर्णय अनि हाम्रो गृहमन्त्रीज्यूको यहाँ आउनुभएको निरीक्षण र उहाँको निर्देशन पश्चात हामी एकदम मोटिभेटेड पनि छौँ होइन काम गर्नलाई, र त्यो साथसाथै हामीलाई के आशा छ भने गृहमन्त्रीज्यूले चाहिँ जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ के लिमिटेसन्सहरू हो त्यो आइडेन्टिफाई गरेर जिल्ला प्रशासन कार्यालयहरूलाई पनि अलिकति मोटिभेट गरेर होइन त्यहाँनिर फेसिलिटेसन गरेर यसलाई अझ विकेन्द्रित गर्न सहयोग गर्नुहुन्छ भन्ने कुरामा पनि हामी एकदम आशावादी छौँ, हामी काम गरिरहेछौँ। तर यो चाहिँ हाम्रो भनौँ न हाम्रो क्षमताभन्दा बाहिरको प्राविधिक समस्या भएको हुनाले चाहिँ यो फेरि अब यो सर्टेन टाइमको हो, 1-2 दिनमा त यो समस्या समाधान हुन्छ, अहिले पनि आज पनि बिस्तारै काम गरिरहेछ, अलिकति स्लो भइरहेछ तर सिस्टम बिस्तारै काम गर्छ। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो यो प्रोडक्सनको प्रोडक्सनमा जुन त्यहाँनिर सिस्टम छ त्यो सिस्टममा समस्या देखियो भन्नुभयो, यो हामी नेपालभित्रैकै प्राविधिकले मर्मत गर्न सक्ने समस्या हो अथवा बाहिरको व्यक्तिहरू झिकाएर मर्मत गर्नुपर्ने हो अथवा हामीलाई जुन कम्पनीले सफ्टवेयर उपलब्ध गराएको त्यो कम्पनीकै सफ्टवेयरमा प्रब्लम हो, यो चाहिँ तपाईँहरूले भेरिफाइड गर्नुभयो, के छ यो अवस्था?
हाम्रो चाहिँ के एउटा कुरामा हजुरको मार्फत के भन्न चाहे भने हाम्रो यो पासपोर्टको अग्रिमेन्ट भनेको चाहिँ हामीले एन्ड टु एन्ड सोल्युसन्स भन्छौँ, पासपोर्टको बुकदेखि लिएर प्रोडक्सनसम्मको चाहिँ हामीले त्यो कम्पनीसँग अग्रिमेन्ट गरेका छौँ, होइन, सम्झौता गरेका छौँ। पहिला एमआरपीमा पनि त्यस्तो, अहिले हामी ई पासपोर्टमा एन्ड टु एन्ड सोल्युसन्समा गरेका छौँ। त्यो कारणले यस्तो खालको प्राविधिक समस्या चाहिँ उहाँहरूले नै समाधान गर्नुहुन्छ र उहाँहरूकै रिप्रेजेन्टेटिभ यहाँ टेक्निकल टिम हाम्रो विभागमा नै हुनुहुन्छ, सधैँ हुनुहुन्छ उहाँहरू, होइन। सानो तिनो केही समस्या आयो भने तत्काल समाधान पनि गर्ने गरिराख्नु भएको थियो, अनि यो चाहिँ अलिकति कम्प्लिकेटेड समस्या आयो अनि उहाँहरूले पनि कम्युनिकेट गर्नुभएको छ सम्बन्धित उहाँहरूको कम्पनी रिप्रेजेन्टेटिभहरूलाई, अनि विभागको तर्फबाट पनि पत्राचार भइसकेको छ। अनि उहाँहरूले के गर्नुभएको छ भने अहिले हामीले लेभल थ्रीको सपोर्ट, टेक्निकल सपोर्ट लिइराखेका छौँ र अरूतिर उहाँहरूको त कम्पनीको धेरैतिर छ नि त ब्रान्चहरू भनौँ न, धेरैतिर काम गर्नुहुन्छ उहाँहरूले, हामीले सबैतिरको टिमलाई इन्भल्भ गराएर नेपालको के समस्या हो आइडेन्टिफाई गरेर समाधान गर्नलाई भनिराखेका छौँ, हामीले एकदम सिरियसली लिएको छौँ भन्नुभएको छ उहाँहरूले पनि। अनि यो मलाई लाग्छ अलिकति अब त्यस्तो केही सिरियसै खालको प्रब्लम भएको भएर चाहिँ टाइम लगाएको होला। अब अहिले चाहिँ बिस्तारै अब स्लो स्लो भए पनि अहिले चाहिँ चलिराखेको अवस्था छ, अब होपफुली अब छिटै चाहिँ स्मुथ हुन्छ। जस्तो अब तपाईँहरूले अनिश्चितकाल भनेर नोटिस गर्नुभएको छ, अब कहिलेसम्ममा हामी त्यो वितरण गर्न सक्ने स्थिति अथवा जुन रोकिएको काम छ त्यो गर्न सक्छौँ? मैले फेरि हजुरलाई करेक्ट गर्न चाहे, होइन, हामीले चाहिँ खास गरी एउटा पहिला एउटा सूचना चाहिँ जारी गरेका थियौँ अनिश्चितकाल भन्ने, तर हामीले त्यसलाई इमिडिएटली चेन्ज गर्यौँ। हामीलाई के लाग्यो भने त्यसले चाहिँ गर्दा गलत इन्फर्मेसनहरू जान सक्छ भन्ने लागेर हामीले अर्को सूचना निकाल्यौँ। तत्काल सूचनामा के निकाल्यौँ भने जसले अरूलाई केही प्रब्लम छैन, तपाईँको अपोइन्टमेन्ट छ भने आउनु, नियमित टाइममा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, त्यसमा केही इस्यु छैन। तपाईँको पासपोर्टको मेसेज आइसकेको छ भने आएर लिन सक्नुहुन्छ, त्यसमा पनि प्रब्लम छैन। जसले अप्लाई गर्नुभएको छ उहाँको मेसेज आएन भने नआत्तिनुहोस्, तपाईँहरू प्यानिक नहुनु, एसएमएस आएपछि आउनु, पासपोर्ट आउँछ, तिन दिनमा दिन नसकिएला तर हाम्रो त फेरि हामीले तिन दिनमा दिन्छु भनेको छौँ नि त, अर्जेन्ट सेवा भएको भएर, होइन, नियमअनुसार हामीले तिन दिनमा दिनुपर्छ। तिन दिनमा दिन नसक्ने भएपछि त हामीले फेरि पब्लिकलाई खबर पनि गर्नु पऱ्यो नि त, हामीले किन दिन सकेनौँ भन्ने, भोलि बिहान त क्वेसन उठ्न सक्छ, कानुनी च्यालेन्ज हुनसक्छ। त्यो कारणले चाहिँ हाम्रो दायित्व थियो कि हामीले पब्लिकलाई जसले अप्लाई गर्नुभएको छ तिन दिनमा किन दिन सकेनौँ भन्ने जवाब हामीले दिनु पर्थ्यो हो। त्यो कारणले मात्रै त्यो सूचना निकालेको हो, अरू सेवा अवरुद्ध भन्ने चाहिँ यो एकदमै भ्रमपूर्ण समाचारहरू आयो, यसलाई चाहिँ एकदमै हामीले क्ल्यारिफाई पनि। अहिले तपाईँसँगको कुराकानीले जहाँसम्म भ्रम थियो त्यो चिरियो होला, अथवा जो स्पष्ट हुनुहुन्थेन उहाँहरू स्पष्ट हुनुभयो होला भन्ने हामी आशा गर्दछौँ। अन्य जिल्लाबाट वितरण गरिने अथवा जिल्लाबाट हुने कामहरू राजधानीको त समस्या छैन के छ? छैन छैन, जिल्लाको पनि नियमित रूपमा आवेदन लिने त्यो भइराखेको छ, वितरण गर्ने पनि भएको छ, अनि यहाँ छपाई पनि जिल्लाबाट आएको फर्महरूको छपाई कार्य पनि नियमितै भइराखेको छ। अलिकति यही मैले जुन भ्यालिडेसन भने त्यो पनि जिल्लाबाट पनि गर्नुपर्ने हुन्छ, जिल्ला नियोगहरूबाट पनि त्यो निवेदन बायोमेट्रिक गरिसकेपछि त्यहाँको पनि अफिसरले चाहिँ त्यो डेटा भेरिफाई गरेर अप्रुभ गर्नुपर्छ हो। त्यो प्रोसेस अलिकति जिल्लातिर पनि स्लो स्लो भएको छ भनेर एक दुई ठाउँबाट भन्ने गर्नुभएको छ, त्यो चाहिँ अलिकति स्लो भएको होला, अरू सेवा चाहिँ एकदम नियमितै छ, कुनै इस्यु छैन जिल्ला इलाका अनि नेपाली मिसनहरूमा पनि केही प्रब्लम। हामीले यस अगाडि रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष यदु गेवालीसँग कुराकानी गरेका थियौँ, उहाँको गाउँपालिकाको जुन अङ्ग्रेजी नाम छ त्यसमा स्पेलिङ फरक पर्दै गर्दाखेरि राहदानी बनाएर विदेश गएकाहरूलाई पनि समस्या पर्यो भन्ने कुरा छ, र उहाँले भन्नुअनुसार यो खालको स्पेलिङ मिस्टेक अथवा समस्या चाहिँ अन्य गाउँपालिकामा पनि छ भन्दै हुनुहुन्थ्यो। यसरी अब रुरु क्षेत्र गाउँपालिका लगायत विभिन्न गाउँपालिकाहरूले आफ्नो नाम सच्याउनको लागि विवाहमा गरेको अनुरोध, कानुनको अवस्था कस्तो छ? हजुर, हो, यो चाहिँ हामीलाई छ, रुरुको पनि हामीलाई धेरै पहिलादेखि आएको कुरा छ, अरू गाउँपालिका नगरपालिकाहरूको पनि कुरा आएको छ। यो चाहिँ खास गरी यस्तो समस्या किन पर्यो भन्दाखेरि चाहिँ पहिला हाम्रो सङ्घीय मामिला मन्त्रालयबाट लियौँ, होइन, नगरपालिका गाउँपालिकाहरूको नाम, तर गृह मन्त्रालयको अलिक फरक रहेछ नामहरू, अनि त्यो कारणले चाहिँ दुई थरी भएको भएर हामीलाई गाह्रो पर्यो। अनि यो चाहिँ कस्तो भन्नुहुन्छ भने जुन हामीले कम्पनीसँग सेवा लिइराखेका छौँ त्यो सिस्टममै चेन्ज गर्नको लागि चाहिँ हाम्रो हामीले गर्न नसक्ने उहाँले नै गर्नुपर्ने हुँदो रहेछ। अनि यो रुरुको पनि र अरू गाउँपालिकाहरूको पनि हामीले कम्युनिकेट गरिसकेका छौँ, कम्पनीलाई लेखेर पठाइसकेका छौँ यो चेन्ज गरिदिनु पर्यो भनेर, तर अहिलेसम्म चेन्ज चाहिँ भइसकेका छैन, अवस्था छैन, तर यो छिटै हुन्छ, हामीले कम्युनिकेट गरिसकेका छौँ र त्यसलाई बारम्बार फलोअप पनि गरिरहेछौँ, त्यसले गर्दा तपाईँले तपाईँहरूले सङ्घीय मामिला मन्त्रालय मार्फत स्थानीय तहहरूको नाम लिनुभयो, तर त्यो स्थानीय तहहरूको नाम गृहमा फरक रहेछ, त्यसले गर्दा समस्या भयो।
हजुर यो समस्या भएको कारण त्यो अब हामीले त एउटा आधिकारिक लिनु पर्यो होइन र जब सेट गर्ने यो सिस्टम सुरु गर्ने बेला थियो अनि त्यो बेला चाहिँ हामीले सङ्घीय मामिलाबाट लियौँ अनि गृहमा चाहिँ कतिपयको फरक रहेछ अनि नागरिकता अरू सर्टिफिकेट्सहरूमा चाहिँ फरक हुँदाखेरि त्यसले समस्या पार्दो रहेछ अनि त्यो भएर हामीले एकदमै अन्डरस्ट्यान्ड गरेका छौँ र यो बारेमा कम्युनिकेट पनि गरिसकेको अवस्था छ त्यसले गर्दा छिटै मलाई लाग्छ त्यो करेक्ट भएर आउँछ हुन्छ यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् थ्याङ्क्यु यो मलाई एकदम अवसर दिनुभयो र यो अलिकति क्ल्यारिफाई गर्ने मौका पनि दिनुभयो त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो राहदानी विभागका निर्देशक एवं प्रवक्ता दुर्पदा सापकोटा र हामीले उहाँसँग एक खालको सूचनामा आएको जुन अन्यलता थियो उहाँ विभागले जारी गरिसकेको सूचनालाई लिएर कतै राहदानी वितरण नै रोकिएको भन्ने कुराको खालको जुन अन्यलता थियो त्यो नभएर केही कामहरू मात्रै फरक परेको हो र राहदानीको जुन दिनुपर्ने सेवा चाहिँ नियमित रूपमा चलिरहेको उहाँले हामीलाई स्पष्ट पार्नुभएको थियो दर्शकवृन्द हामी अर्को विषयमा पनि जोडिँदैछौँ खास गरी कैलालीको भजनी नगरपालिका तिनको सहरी स्वास्थ्य केन्द्रको भवन निर्माण सम्पन्न भएको एक वर्षसम्म पनि सञ्चालनमा आउन सकेको छैन तर 43,91,000 रुपियाँ भने नगरपालिकाले त्यो जुन बजेट थियो त्यसमा चाहिँ 41,21,000 जुन रुपियाँ चाहिँ त्यहाँ भुक्तानी गरिसकेको छ र यो छिटो सञ्चालनमा आउन नसक्नुको कारण के रहेछ यो विषयमा हामी बुझ्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि हामीसँग कैलाली स्थित भजनी नगरपालिकाका स्वास्थ्य शाखा संयोजक कैलाश बहादुर डगौरा थारू हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ समयजी यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद नमस्कार जस्तो तपाईँको नगरपालिकाको वडा नम्बर 3 बनेको सहरी जुन स्वास्थ्य केन्द्रको भवन छ निर्माण सम्पन्न भएको एक वर्ष हुँदै गर्दा पनि सञ्चालनमा आएन भन्ने गुनासो छ किन सञ्चालन भएको छैन होला ए त्यो हाम्रो भजनी नगरपालिका वार्ड नम्बर 3 भन्ने यो ठेकीपुर भन्ने ठाउँमा यो आधारभूत स्वास्थ्य सेवा केन्द्रको स्थापना भएको छ त्यहाँ चाहिँ भवन पनि निर्माण भइसकेको अवस्था छ त्यहाँ आफ्नै भवनमा चाहिँ त्यो स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन हुन सकेको छैन अहिले चाहिँ भाडाको घरमा यो स्वास्थ्य संस्था सञ्चालन भइराखेको छ यसमा अहिले त्यो एकदम दुवान क्षेत्र छ त्यो दुवान क्षेत्रमा त्यो भवनहरू बनेको छ त्यस कारणले अहिलेसम्म त्यो सञ्चालनमा नआएको अवस्था छ जस्तो अब हामीले बजेटमा पनि 41,00,000 रुपियाँ खर्च गरेर भुक्तानी गरिसकेका छौँ त्यो भवनको लागि र फेरि भाडातिर भवन बनाउँदैछौँ भाडातिर भवनमा अब स्वास्थ्य सेवा चलाउँदैछौँ यो गर्दा त नगरपालिकालाई त घाटा भयो त हो एकदम यो सही कुरा हो यो घाटा त एकदमै नगरपालिकालाई भयो तर यो म त भर्खर यो भजनी नगरपालिकामा आएको 1-1.5 वर्ष मात्रै भयो यो पहिले बनिसकेको अवस्था थियो होइन यो कस्तो भयो भन्दाखेरि अब कसैले त्यो जग्गा अनुदानमा दिएर त्यही ठाउँमा बनाइदिनु भयो तर पछि बाढीले गर्दा त्यहाँ गाह्रो होला भन्ने कुरा सोचिएन के हो यो चाहिँ भजनीलाई घाटा भन्ने कुरा त छँदैछ अहिले अब अर्काको घरमा बसेर 2 कोठामा चाहिँ एउटा स्वास्थ्य संस्था सञ्चालन गर्नुपर्ने अवस्था छ यो स्वास्थ्यको लागि गाह्रो अवस्था आइराखेको छ त्यो नदीमा आएको बाढीले डुबाउँछ भन्ने हुँदा हुँदै नगरपालिकाले त्यो ठाउँमा भवन बनाउन स्वीकृति दिने अथवा भवन बनिसकेपछि त्यो भवन ठिक छ भनेर फेरि आफूले स्वामित्व लिने त्यो त ठिक भएन नि हो त्यो त हो त्यो एकदम सही कुरा हो लिनु नपर्ने हो होइन त्यो अब त्यहाँ भवन बनिसकेको छ अहिले अब त्यसलाई सञ्चालनको लागि पनि प्रक्रियाहरू अगाडि बढिराखेको छ आफ्नै भवनमा जाने कुरा भइराखेको छ यसको लागि अब वडा र नगरपालिकाले केही बजेटहरू पनि विनियोजन गरिसकेको छ जस्तो अब हामीले त्यहाँ फेरि भवनमा सञ्चालन गर्दै गर्दा फेरि भोलिको दिनमा बाढी आएर बर्खाको समयमा समस्या पर्यो भने त फेरि झन् ठुलो समस्या सिर्जना होला नि एकदम एकदम त्यो समस्या त छ यसको लागि के छ भने भजनी नगरपालिकाले यो भर्खरै हिउँदे अधिवेशनबाट 15,00,000 रुपियाँ चाहिँ पटानी माटो पटानीको लागि त्यो बजेट छुट्याएको छ र बाढी त्यहाँ नछिरोस् भन्ने हिसाबले अग्लो बााउन्ड्री लगाउने अनि त्यो बााउन्ड्री जति सबै पटानी गर्ने भनेर 15,00,000 रुपियाँ विनियोजन गरेको छ र कार्य सञ्चालन यो अस्पताल चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनको लागि व्यवस्थापन खर्च भनेर ओडाले पनि अहिले केही अब फर्निचरहरू आवश्यक पर्ला भनेर 2,00,000 रुपियाँ ओडाले विनियोजन गरेको छ यसरी चाहिँ 15 र 2,00,000 गरेर 17,00,000 रुपियाँ लगाएर यसपालि यही आर्थिक वर्षभित्र जसरी पनि चाहिँ त्यहाँ आधारभूत स्वास्थ्य सेवा केन्द्र आफ्नै भवनबाट सञ्चालन गर्ने कुरा चाहिँ भइराखेको छ जस्तो यहाँनिर तपाईँ आउनुभन्दा अगाडि नै भवन सम्पन्न भइसकेको थियो र स्वीकृत भइसकेको थियो नगरपालिकाले लिइसकेको थियो
हजुर हजुर त्यो भवन सम्पन्न भएर पनि नगरपालिकाको चाहिँ अधिकार क्षेत्रमा छ त्यो अहिले गत वर्ष चाहिँ पटानी गर्ने भन्ने कुरा पनि थियो तर त्यति बेला चाहिँ बजेट अभावले चाहिँ पटानी गर्न सकेनन् र अहिले चाहिँ म बिहान वडा अध्यक्षज्यूसँग सम्पर्क गर्दाखेरि यसपालि हामी यो आर्थिक वर्षभित्र जसरी हुन्छ हामी चाहिँ त्यहाँ आफ्नो भवनमा सारेर त्यहीँबाट सञ्चालन गर्छौँ भन्ने कुरा भएको छ जस्तो भवनको वरिपरि हामीले माटोले पुर्यौँ र पटानी भन्नुभयो तपाईँले त्यो शब्द त्यो गऱ्यौँ भने पर हामी भवनमा स्वास्थ्य केन्द्र सञ्चालन गर्न सक्छौँ सक्छौँ अहिले अब जुन मैले भने नि 15 लाख रुपियाँ विनियोजन छ नगरपालिकाबाट त्यसले चाहिँ आफ्नो एरिया जति चाहिँ कम्पाउन्डिङ गर्ने अलि अग्लो बनाउने कम्पाउन्ड त्यसपछि त्यस जति छ कम्पाउन्ड रोड लेभलभन्दा नि माथि त्यसलाई गराएर चाहिँ पटानी गर्ने र त्यहीँबाट सञ्चालन गर्ने कुरा भएको छ सर हुन्छ यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ उहाँ हुनुहुन्थ्यो कैलाली स्थित भजनी नगरपालिकाको स्वास्थ्य शाखाका संयोजक कैलाश बहादुर डगौरा थारू र हामीले उहाँसँग जुन नगरपालिका कोडा नम्बर 3 निर्माण भएको स्वास्थ्य केन्द्रको भवन छ त्यो भवन सञ्चालनमा हुन आउन सकेको छैन नगरपालिकाले पैसा तिरिसकेको छ भवन निर्माणका लागि र अर्कोतर्फ भाडाको घरमा फेरि पैसा तिरेर स्वास्थ्य सेवा सञ्चालन गरिरहेको छ यो विषयमा उहाँसँग कुराकानी गरेका थियौँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि जुन डुबान हुने क्षेत्र छ त्यहाँ माटोले पुरेर हामी स्वास्थ्य केन्द्र सञ्चालन गर्ने तयारीमा छौँ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो दर्शकवृन्द आज हामीले दुईवटा विषयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ आजका लागि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला हुने लागेको छ कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पछ्याउनका लागि सम्पर्क माध्यमहरू मोबाइल व्हाट्सएप र भाइबर 9847750075 फेसबुक एनटिभी हटलाइन इमेल ntvhotline@gmail.com तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा चासो अथवा तपाईँले देखेका अनियमितताका विषयहरू व्यतिथिका विषयहरू छन् भने हामी माझ पठाउनुहोला तिनको समाधानका लागि अथवा सम्बन्धित निकायलाई झकझकाउनको लागि सम्बन्धित निकायबाट जवाफ लिनको लागि सम्बन्धित निकायलाई उत्तरदायी बनाउनको लागि हाम्रो निरन्तर प्रयास जारी छ हवस् आजका लागि कार्यक्रम एनटिभी हटलाइनको समय यति नै तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुसहित हुनेछ तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार